जिन्दगी यदि दिएकै हो भने हामी जस्तो गरिबको लागि हात खुट्टा दिएर पठाऊ। चार पाउलो टेक्ने यो मान्छेको जुनी हामीलाई चाहिएन। यो स्वार्थी दुनियाँ यस्तै छ, यहाँ बलियोको आगो ताप्नेहरू धेरै छन् तर आगो फुकेर ताप्नेहरू कमी पाइन्छन्। यो स्वार्थी दुनियाँमा भगवान्ले ठगेको जिन्दगीमा भगवान्कै आँखा ठगेर मेहनत गर्दा यता अर्को शत्रु बन्न पुग्छ। यस्तै हो सोझो रुखलाई छानी छानी काट्ने यो दुनियाँ। मागेको भात पनि नपाउने अवस्था हो, तर किन आफ्नो साथी भएर आफ्नो परिवारसँग म जुट्न पुगेको थिएँ। तर के छ भने दुःखको कुरो, सबभन्दा अपाङ्ग जीवन भन्ने कुरो चाहिँ साह्रै पीडा हुँदो रहेछ। उँभो गएको डालो संसारले हेर्दो रहेछ अनि भैँको कमीलाई कसैले हेर्दो रहेछ। सरकारले गर्न नसकेको काम मिडिया कर्मीहरूले गर्दै आएका छन्। पत्रकार मोहन बस्नेतले छोराको उपचारको लागि 50,000 दिनुभयो। उपचार गर्न ढिला हुने भएपछि त्यही पैसा कृषिमा लगानी बढाउने अनि थप पैसा जम्मा भएपछि उपचार गर्ने भनेका यो परिवार सबै सपना चकनाचुर भयो। छोराको उपचार नहुने भयो अनि छोरा यसरी रुन थाले। बाबुले चिन्ता मान्यो कि, अब अपरेसन गर्छन् भनेर आश्वासन देखाउनु देखाए जस्तो लाग्यो बाबुलाई। नरो नरो त बाबुआमाले चाहिँ घात गरेछ के भनेपछि अब बाबुलाई यस्तो बुझ्यो कि मलाई अपरेसन गर्ने पैसा उठेको छ भन्ने बाबुले बुझ्यो। पछि लगानी चाहिँ कृषिमा लगाउनु भयो, त्यो कृषिको पैसा डुबेपछि मेरो अब अपरेसन हुन्न भने चाहिँ बाबु रोयो है। भनिदिनु त ल बाबुलाई के गर्नुहुन्छ अब। होइन मैले जसरी नि गर्छु अपरेसन त बाबुको अपरेसन गर्ने हो। अब होइन अब एक ठाउँ डुबे पनि होइन, अब मैले हो थोरै लगानी डुबाएर धेरै कमाउँला भन्ने सोचियो। अब दैवैलाई चाहिँ लाग्यो त के गरौँ। अब अपाङ्ग बोलेको कसैले पनि बुझ्दो रहन्छ, नबुझे सिके गर्ने। बाबुले नि खाएन तँ साँझ भात, यसले नि खाएन, यसले थाहा पायो, यसले नि खाएन भो मम्मी खाना नखाम, किन खाने हो र पिर नगर्नुहोस् है, एक साग नखाएर केही नि हुन्न भन्यो बाबु। रुँदैछु त्यो हामी नि खाइएन, मलाई प्रेसर बढ्दै गयो अनि नानी कि सैना थिइन् बुङ्गा दोभानदेखि आए कि यहाँ यस्तो भयो भने थाहा पाएपछि आइन्, मम्मी नकराउनुहोस् एकजना आफ्नो बच्चा त मरेपछि त आएर खाएर बस्नुपर्छ, यो त बेर्ना हो, बुवाको ज्यान केही भएन मम्मी पिर नगर्नुहोस् खानुपर्छ भनेर त नानीले गाली गरेपछि खाना लाएर पानी त निल्न सके होइन त खाना त निल्ने कुरै भएन। किन बाबुले चोट दियो कि मलाई के छैन दिदी, अब टेन्सन नमान्नु बाबु। हजुर यस्तो गर भाइ, अब हो मलाई पनि थाहा थियो मोहन दाईले उठाएको पैसा होइन उपचारको लागि तिम्रो अपरेसनको लागि भनेर उठाउनु भएको थियो, तर तिम्रो मम्मीले चाहिँ त्यो अपरेसन गर्ने समय अलिक ढिला भयो होइन, त्यही भएर त्यति बेलासम्म कृषिमा लगान लगायो भने त्यसको बिसको फेरि 19-20 हुन्छ भनेर चाहिँ 20,000 लगान लगायो भने फेरि 40,000 हुन्छ कि भनेर चाहिँ लगान लगाउनु भएको थियो है। पछि अब यहाँ घर बन्ने भएपछि त्यो तिम्रो त्यहाँ बिउ पल लगाएको ठाउँमा बेर्न लगाएको ठाउँमा दोदर हाल्नुभएछ अनि त्यहाँ पैसा घाटा भएछ त्यहाँ होइन, अनि फेरि त्यही भएर मम्मीहरूले चाहिँ त्यसरी त पैसा माचेको पनि होइन है हुन्छ। अब पछि अब त्यस्तो हुन गयो, अब झन् पैसा मस्ती होला, झन् राम्रोसँग उपचार गर्न पर्ला भनेर भन्नुभएको थियो होइन। पछि आएर यहाँका वरिष्ठ ठुल्ठुलो मान्छेले तिम्रो बारेमा कुरा सुनिन्छन्, केही छैन अब फेरि अब यो भिडियो हामीले बनाएको छौँ, फेरि पैसा उठ्छ अनि पैसा उठेपछि फेरि उपचार गर्ने है हुन्छ। तिमी चाहिँ फेरि म पनि बुवा जस्तो हुन्छु कि भनेर चाहिँ टेन्सन भएको छ तिमीलाई है? ल आँसु पुछ त, ल नरुने है। नमस्कार दर्शक मित्रहरू, तपाईँ कार्यक्रम सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ, म कार्यक्रम प्रस्तुता दीपक नेपाली। आज हामी बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बुर्तिवाङमा आएका छौँ। यो ठाउँमा एकै परिवारका 3 अपाङ्गता श्रीमान श्रीमती अनि छोराको एक कार्यक्रम सङ्घर्षको कथा बनाउँदैछौँ। हामीलाई तपाईँको सेयर अनि हाम्रो च्यानलको लागि सब्सक्राइबको खाँचो छ। सबैले यो भिडियोलाई पुरा हेरिदिनु होला। सहारा विहीनहरूको व्यथा
यो हो कार्यक्रम संघर्षको कथा। नमस्ते दिदी। नमस्कार। नमस्ते भाइ। नमस्ते। नमस्ते। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? हजुर ठिकै छु। तपाईँको नाम? नाम? मेरो नाम युवराज कणेल। युवराज कणेल। हजुर। कति वर्षको हुनुभयो तपाईँ? मैले 47 वर्ष। 47 वर्ष हुनुभयो। हजुर। तपाईँको नाम? मेरो नाम पुष्पा कणेल। पुष्पा कणेल। छोराको? भरत कणेल। राज? भरत। हजुर। ए भरत, सन्चै छौ? हजुर। ए कतिमा पढ्छौ अहिले? 3 क्लासमा। 3 क्लासमा हो? अनि दिदी संसारमै हुनुहुन्छ? हजुर ठिकै छ। कति वर्ष हुनुभयो रे? म त 38 वर्ष। 38 वर्ष हुनुभयो। हजुर। अनि अहिले चाहिँ यो कृषि गरिरहनु भएको छ होइन? हजुर। अनि अहिले चाहिँ यो फर्ममा के के छ अहिले? फर्ममा त प्याजको बेना र काउली मात्रै छ। ए बिक्री गरिरहनु भएको छ? हजुर। ए अनि यसभन्दा अगाडि हामीले चाहिँ कार्यक्रम सङ्घर्षको कथा बनायौँ, तपाईँको भिडियो धेरैले हेर्नुभयो, धेरैले तपाईँको यो पौरखी अनि तपाईँको यो मेहनतलाई सबैले कदर गर्नुभयो। तपाईँ जस्ता अपाङ्गता व्यक्तिहरू बाटोमा मागेर खाइरहेका पनि हामी धेरै यही आँखाले हेरिरहेका छौँ है। तर तपाईँले भने चाहिँ यसरी आफ्नो पौरखी गरेर आफ्नो मेहनत गरेर चाहिँ आफ्नो जान परिवार पाल्नु भएको छ, यस्तो मेहनत गर्न चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले चाहिँ? मेहनत गर्न त कहाँदेखि भन्दा नि अब आफ्नै दिमागदेखि नै गरियो। सबभन्दा के हुँदो रहेछ भनेपछि अब अपाङ्गले बाटोमा मागेर खाएर हिँडेको कतिपय ठाउँमा देखिन्छ। हामी त हाम्रै सङ्घर्ष गरौँ त नि, अब यस्तो बेना जमाउने अनि खेती लगाएर खाएर बच्चा बच्ची पालौँ, अब परिवार कमाउन जाने मान्छे नभएपछि गाह्रो हुन्छ भन्ने सोचेर यति गरियो। तर कतिपय मान्छेले हामीले गरेको दुःख गरेर खाएको देख्न सकेनन्, त्यहीमा एकदम दुखी भनेकै त्यही हो। किन तपाईँ सबैले यो बुर्तिबाङ बजारमा, यो बागलुङको ढोरपाटन नगरपालिकाभित्र यो बुर्तिबाङ बजार छ, यो बजारमा सबैभन्दा हात खुट्टा यो कमजोर हुँदा शारीरिक रूपमा अपाङ्गता भएर पनि तपाईँ ठुलो मेहनत गर्नुभएको छ, सम्मान पाउने ठाउँमा तपाईँले चाहिँ कसले यसरी हस्तक्षेप गर्छ, के कुरामा तपाईँलाई चित्त दुखिरहेको छ? मलाई चित्त दुखेको त कसरी छ भन्नुहुन्छ नि, अब होइन अर्काको जग्गा कज नकजाउनु हो, अर्काको जग्गा कजाइयो र जग्गा कजाएमा मैले सजाय भोगेँ कि, कस्तो ठुलो त्यत्तिको सजाय त मैले विवाह भएदेखि चाहिँ भोगेको थिइनँ, त्यत्तिको भोगेँ। किनभने म गएँ मेयरसँग नि हात जोड्न गएँ, मलाई म पैसा माग्न गएको होइन, तर अपाङ्ग भए पनि होइन सबै परिवार यस्तो अपाङ्ग भएर कस बाटोमा थाल थापेर खाएर त मेरो परिवार मैले पालेको थिइनँ, अपाङ्ग भए पनि सबैको ठाउँमा हाई भएर बसेको थिएँ। तर अहिले मलाई त्यति एक महिनालाई टाइम दिनुहोस् भनेर भन्न जाँदाखेरि नि मेयर साहबले त्यति टाइम दिन सक्नु भएन, उहाँलाई मुरी मुरी धन्यवाद भन्छु कि मैले, किन त्यति बेला के भयो, ठुलो सहयोग गर्नुभयो कि उहाँले त्यति टाइम दिन नसकेर, त्यो त सहयोग गरेको हो नि। त्यति कुरामा मलाई चित्त दुखेको कारण नै त्यही हो। केही यहाँ यो तपाईँले लिएको जग्गामा, निजमा लिएको जग्गा चाहिँ जग्गाभित्रमा केही थिए होइन, यहाँ बेर्नाहरू थियो होला, अनि त्यति बेला चाहिँ तपाईँको भनेको समयमा चाहिँ बेर्न हुर्काउँछु पछि बेच्छु भन्दा भन्दै नै समयभन्दा पहिले नै फाल्नु भएछ कसो? ए यो जग्गामा नि पहिला योभन्दा अघिल्लोचोटि भिडियो बनाएको जग्गामा हामीले गोपीको बेना लगाएको ठाउँमा प्याजको बेना जमा थियौँ। हजुर। 1 केजीलाई 6,000 दरले परेको थियो बिउको मूल्य नि। मैले 45,000 बिउ मैले हात पनि लाएन कि, तर मैले के अरे मलाई प्रेसर बढ्दै गयो, मैले के सोचेँ अनि ठिकै छ मेरो श्रीमानले जुवा तास खेल्नु नतो जान रक्सी हान्नु नतो यहीमा चित्त बुझाएँ भने मैले पछि त्यसो भएर चित्त बुझाउने ठाउँ पाएँ। म प्रति किन अपाङ्ग मान्छे हुँदो रहन्छन् भन्ने व्यवहार गरेँ कि, किनभने म तर्फबाट कोही पनि बोल्दैनन्, अगाडि सोर्दैनन्, एकाहार मसँग जाम्न भन्दाखेरि यहाँका मान्छेले के भने हामी त जान्नौँ तिमीहरूलाई दुःख परे तिमीहरू आफै जानियो भन्ने समेत भने, किनभने एकाहार गएर होइन हामी बोलेको ठाउँमा उनीहरूले पनि 2 शब्द बोल्दै भए टाइम पाउँथेँ होला मैले नि। त्यत्रो लगानी डुबो, कति लगानी डुब्यो? 45,000 बिउ त हामीले हातै लगाइएन, 1 ड्याङ बेचेर 20,000 कमाथ्यौँ, 72,000 बिउ हो,
ठिकै छ अब जस्तो भए पनि सन्चु भने हस्पिटल जाँदा डक्टरहरूले टेन्सन लियो भन्नुभयो बिरामी भएर हस्पिटल जाँदाखेरि टेन्सन नगर्नुहोस् भन्दै सबैजनाले सम्झाउने काम भयो सम्हालिन सकिनँ कोही दिन त मलाई काकै बच्चा गए जत्तिकै पिर पऱ्यो किनभने मैले त कस्तो भने छ महिनासम्म दुई छ महिना कमाउने एक वर्ष मेरो परिवार पाल्ने कृषि हुन्थ्यो कि तपाईँको एक लटमा 2,00,000-2,50,000 बेना जमाइन्थ्यो बाबुको उपचार पनि अब ठुलो ठुलो अपरेसन गर्न नसके नि अब सामान्य लाने औषधि उपचार गर्ने गरिथ्यो आफूलाई पनि बच्चा बच्चीलाई कापी कलम नि चलेथ्यो मलाई त ठुलो चोटमा पार्नुभयो पछि उहाँको जेठा मेरै जेठाजुको बुहारीले दाङदेखि बिउ पठाइदिन् र मैले जमाउने मौका पाएँ नै भने म त्यत्तिकै हुने रहेछु के गर्ने दिदी अब गरिबले नै यसरी झटारा आउँदो रहेछन् होइन अब तपाईँको पक्षमा बोल्ने नहुँदा तपाईँको पक्षमा त्यो आपत पर्दा कसैले सहयोग नगर्दा एकदम चित्त दुखिरहेछ साह्रै चित्त दुख्दो रहेछ किनभने सम्मै तपाईँलाई कसैले यस्तो खालको व्यवहार चाहिँ अहिलेसम्म कसैले गरेको थिएन कसैले गरेको थिएन अहिलेसम्म त्यो जग्गाको भाडा पनि ले मलाई यति जग्गाको भाडा चाहिन्छ भनेर जग्गा धनीले मागेका पनि थिएनन् मैले मेरो हिसाबले भाडा दिन्थेँ अहिले यति दे चित्त बुझ्छ अर्को वर्ष यति दे चित्त बुझ्छ भन्ने हिसाबले मैले भाडा तिर्दै आएको थिएँ कागज गराउने भन्ने कुरो पनि भएन अब दाई त विदेशमै हुनुहुन्छ उहाँले अहिलेसम्म जग्गा मलाई फ्रीमा दिनुभएको थियो एउटा हिसाबले भाडा तिरे पनि मैले फ्रीमै हो भन्न सक्छु कि भाडा त मैले तिरेँ एक वर्षको 10,000 कहिले कहिले 12,000 दरले भाडा तिरेँ तर मैले भाडा तिरेको भन्ने अनुमान गरिनँ कि किनभने मेरो बच्चा बच्ची त्यो जग्गाले पाल्दैछ भने त भाडा तिरे जस्तो नि भएन मलाई भएर त्यस्तो भयो उहाँले पनि अब अचानक बेच्ने प्रयास भयो अब उहाँलाई एकदम साङ्ग्रा पऱ्यो होला बेच्नु भयो उहाँको जग्गा बेच्न नपाउने बेच्न पाउनुहुन्छ तर पाउनुभयो त्यति हो मैले बेर्ना बेच्न पाइनँ मेरो क्षतिपूर्ति म पैसा माग्न कहीँ पनि गएको थिइनँ मलाई टाइम माग्न जाँदाखेरि मलाई टाइम मिलेन त्यतिमा चित्त दुख्ने काम त्यहीमा भएको अनि दाई तपाईँ यस्तो अपङ्गता हुनुहुन्छ शरीर राम्रोसँग चल्दैन हिँड्न डुल्न गाह्रो हुन्छ अनि यसरी काम गर्न कतिको सजिलो हुन्छ कतिको गाह्रो हुन्छ दाई तपाईँलाई यो बारीमा काम गर्न कतिको गाह्रो हुन्छ तपाईँलाई हजुर यो बारीमा काम गर्न कतिको गाह्रो हुन्छ हजुर अब बारीमा काम गर्न त अब चिसो माटो अब घाम पानी पसिना कसलाई सुख हुन्थ्यो र अब चार पाउले हिँड्नु छ त्यहाँ अब बसेर कोदालो खन्नु छ अब पिर्का माथि बसेर माटो मिच्नु छ तर आफ्नो परिवारको लागि र आफ्नो दुःखको लागि गर्नुपर्दो रहेछ तर आफ्नो जिन्दगी देख्दाखेरि त मागेको भात पनि नपाउने अवस्था हो तर किन आफ्नो सासी भएर आफ्नो परिवारसँग म जुट्न पुगेको थिएँ तर के छ भने दुःखको कुरो सबभन्दा अपाङ्ग जीवन भन्ने कुरो चाहिँ साह्रै पीडा हुँदो रहेछ उँभो गएको डालो संसारले हेर्दो रहेछ अनि भैँको कमिला कसैले हेर्दो रहन्छ एकदमै दुःख लाग्दो कुरो भएको छ तपाईँ यो अवस्थामा कसरी आउनुभयो तपाईँको जन्म यस्तै भयो या बिचमा आएर तपाईँ यस्तो हुनुभयो दाइ तपाईँको यो अवस्थामा कसरी आउनुभयो तपाईँ हजुर तपाईँ यो अवस्थामा कसरी आउनुभयो तपाईँ जन्मिँदै यस्तै जन्मिनु भएको हो कि पछि यस्तो हुनुभयो अब जन्म त म एक वर्षको हुँदाखेरि म लडेर पटक पटक गरेर पाँच खेर हात खुट्टा भाँचेको थियो हजुर म एक वर्षको उमेरदेखि म 18 वर्षको उमेरसम्म म बिस्तारमै थिएँ तर भए पनि त्यति बेला उपचार गर्ने हाम्रो ठाउँ थिएन अब बुवा मम्मीको पनि त्यस्तै नाजु अवस्था हुन्थ्यो भनेपछि अब त्यस्तै अब 21 वर्षको उमेर हुँदाखेरि 6 महिना पर शिक्षा पढेको त्यही पनि घरमै दाइले पर शिक्षा पढाउनु हुन्थ्यो त्यसमै अब नाम गरेर दाइले पढाउनु भयो र अनि 6 महिना पर शिक्षा पढाएको थिएँ त्यसपछि वृत्तिबाङमा आइएनएफ अफिस थियो त्यसमा आएर सबै सरोर सङ्गर हुँदाखेरि अनि तालिम गरेर 6 महिना सिलाइ तालिम गरेर 8 वर्ष चाहिँ मैले कपडा सिलाउने काम गरेको थिएँ हाते मिसिनबाट त्यसपछि अब 26-27 वर्षको उमेरमा अब आफ्नो पारिवारिक बानम अपाङ्ग जिन्दगी भोलि बहिनी केही दुःख पर्ला
अब मर्नु छ भने त अपाङ्ग भए पनि झप्प मर्नु नसिकेला भन्ने सोचाइ गरेर अनि विवाह बन्धनमा हामी अपाङ्ग जोडी बनेर चाहिँ आफ्नो दुःख गरेका थियौँ। यस्तै दुःख सुख गरेर आफ्नो तिन महिना छोराछोरीलाई दुःख सुख पारिदिएको छ। अनि तपाईँको खुट्टाले राम्रोसँग काम गर्दैन, हातले त राम्रो काम गर्दो रहेछ है? हजुर, बसेर हात पनि एक ठाउँ यहाँमा भाँचिएको छ, तर भए पनि त्यति गाह्रो काम गर्न त गाह्रै पर्छ, तर हातको सहाराले गर्छु। तपाईँ कृषि गरेर नै तपाईँले छोराछोरी पाल्नु भएको छ? हजुर, कृषि गरेर नै मैले आफ्नो परिवार अहिले 8 वर्षको बिचमा मेरो परिवार कृषिबाट नै पालेको छु, तर अझै पनि मैले ठिक छ यस्तै हुँदो रहेछ भन्ने कुरो अहिले मात्र मैले स्पष्ट बुझेँ कि अब सपाङ्गको मान्छेहरूले त एउटा तरकारी रोपे पनि 20,000-25,000 उनले अनि क्षतिपूर्ति पाए। हजुर, हामी 60-65,000 खर्च गरेर बिउ ल्याएर ऋण काटेर मिडियाबाट छोरालाई उपचार गर्ने भनेर आएको खर्च थियो। हजुर, अनि मोहन बस्नेत सरले उहाँले चाहिँ मलाई आएर असोजमा 51,000 पैसा अनि चाहिँ 2 सेट मोबाइल उपलब्ध गराइदिनु भएको थियो। त्यसपछि मैले चाहिँ अब बाबुको उपचार गर्ने समयमा त त्यो बिउ बेच्यौँ भने त मैले उपचार गर्छु भन्ने सोचेर त्यही बिउको पैसाको बिउ हालेँ, हालेर ल्याएर छरेँ। छरेपछि बिउ एकदमै राम्रो उम्रेको थियो, तर घरेलीवालाले घरेली बेच्यो अनि खाने मान्छेले खायो, त्यो त दुःखको कुरो थिएन। कस्ता कस्ता त मान्छेले हुन्थ्यो भने 1 महिनाको समय त हामीले पाउन सक्थ्यौँ होला, तर त्यसमा चाहिँ अब जस्तो पर्सा धनुषा गलकोटसम्मका मान्छेहरूले मलाई सहयोग गर्यो भने भुर्तिबाङ नगरपालिका गुल्मीले सहयोग गर्यो भने भुर्तिबाङ नगरपालिकाभित्रका मान्छेहरू प्रमुखहरूले लागेको खेती पनि मलाई उठाउनु दिएन। भनेपछि अब फल बेच्ने बेला भयो भन्ने बेला खाने बेला चाहिँ तपाईँको फल चाहिँ राम्रोसँग बेच्न पाउनु भएन? पाउन बेच्दिएन। अब जस्तो जुत्ता धुवाई भाँडामा हाल्ने बेला घोप्ट्यो, त्यसमा साह्रै नै दुःख छ। तर प्रमुखज्यूहरूले के सोच्नु भयो होला, तर मैले फेसबुकमा एउटा कुरा दिएमा उहाँहरूले चाहिँ दाइको छोराबुहारीलाई चाहिँ मुद्दा मामलासम्म पुलिस लगाउने काम गर्नुभयो, तर उहाँहरूले मलाई दिनुपर्ने, म ढुक्कसित जान्थेँ, तर मेरो दाइको छोरा बुहारीलाई उहाँहरूले मुद्दा दिन्छु भनेर पुलिस प्रहरीहरू लाउनु भन्दा मलाई दिएको भए त उहाँहरूले एकदम इज्जत हुन्थ्यो, म ढुक्कैसँग जान्थेँ कि हो उहाँ चाहिँ हेरीमा चढ्न सक्नुभयो, म भैँको कमिला भएँ, तर ठिक छ, एकदमै उहाँलाई धन्यवाद छ, उहाँ चन्द्रमा पुगे पनि म सही छु। कमिलो पनि पशु प्राणी हो, हात्ती पनि चाहिँ प्राणी हो, हात्ती हो भनेर कमिलोलाई पिचटेर मार्न पाइँदैन, यो चाहिँ मैले सबै पत्रकारहरूसँग मेरो यही आह्वान थियो। तपाईँलाई धेरै दुःख लागिरहेछ, जो होस् तपाईँलाई चाहिँ दुःख पर्दा साथ पाइनँ भन्ने तपाईँलाई धेरै पीड परिरहेछ, भोलि चाहिँ मलाई दुःख पऱ्यो अप्ठ्यारो पऱ्यो भने मलाई मेरो पक्षमा बोल्ने कोही रहन्छ भन्ने तपाईँलाई धेरै पीडा भयो अहिले? पीडा भयो मलाई त जस्तो त्यो दिन चाहिँ मैले जस्तो गरेर यो जमिनमा मैले बिउ छरेको थिएँ त्यस्तै गरेर मैले आँसु छरेर बस्नु पऱ्यो कि, तर भए पनि किन त्यो दिन मेरा छोराछोरी भोकै पनि सुते, 1 महिनाको मात्रै मैले समय मागेको थिएँ, 1 महिनाको समय अपाङ्ग परिवारलाई दिन नसक्ने मेयरहरूले किन माग पुगेर चाहिँ दुनियाँलाई अपाङ्ग गरिब हामीले हेरेका छौँ किन भन्ने, तर उहाँहरूको चाहिँ त्यो झुट्टा प्रचार रहेछ भन्ने मैले स्पष्ट सबै पत्रकारलाई दिन आह्वान गर्छु। अनि सानो दुईवटा नानी त बुटुलको थिएँ, यो बाबु चाहिँ यही थियो, अनि दिउँसो त्यस्तो कुरो भयो, यसले के भनौँ भने मलाई खै त मम्मी खै मोहन दाईले लिएको पैसा कहाँ गयो, तपाईँले त मलाई भन्नुभएको थियो नि दुई के अरे बाबु 60,000 खर्च गऱ्यौँ भने त 2 लाख कमाएपछि दुइटै खुट्टाको अपरेसन हुन्छ भन्नुभएको थियो नि, आज खै न बेर्ना भयो न मेरो अपरेसन भयो, अपरेसन भइदियो भने एउटा खुट्टाको अपरेसन भइदियो भने त मलाई त हुन्थ्यो नि भन्यो। तिम्रो बस्ने त्यस्तो बनायो कि बाबुले चिन्ता मान्यो कि अब अपरेसन गर्छन् भनेर आश्वासन देखाउनु देखाए जस्तो लाग्यो बाबुलाई, नरो नरो त बाबुआमाले चाहिँ घात गरेर के भनेपछि अब बाबुलाई यस्तो बुझ्यो कि मलाई अपरेसन गर्ने पैसा उठेको छ भन्ने बाबुले बुझ्यो, पछि लगानी चाहिँ कृषिमा लगाउनु भयो, त्यो कृषिको पैसा डुबेपछि मेरो अब अपरेसन हुन्न भनेपछि बाबु रोयो है, भनिदिनु त ल बाबुलाई
के गर्नुहुन्छ अब? होइन, मैले जसरी नि गर्छु अपरेसन त बाबुको अपरेसन गर्ने हो अब, होइन अब एक एक ठाउँ डुबे पनि होइन अब मैले हो थोरै लगानी डुबाएर धेरै कमाउँला भन्ने सोचियो अब दैवैलाई चाहिँ लाग्यो त के गरौँ अब अपाङ्ग बोलेको कसैले पनि बुझ्दो रहेछ नबुझे सिके गर्ने बाबुले नि खाएन तँ साँझ भात यसले नि खाएन यसले थाहा पायो यसले नि खाएन भो मम्मी खाना नखाम किन खाने हो र पिर नगर्नुहोस् है एक साग नखाएर केही नि हुन्न भन्यो बाबु रुँदैछु त्यो हामी नि खाइएन मलाई प्रेसर बढ्दै गयो अनि नानी कि सैना थिइन् बुङ्गा दोभानदेखि आए कि यहाँ यस्तो भयो भने थाहा पाएपछि आइन् मम्मी नकराउनुहोस् एकजना आफ्नो बच्चा त मरेसित आएर खाएर बस्नुपर्छ यो त बेर्ना हो बुवाको ज्यान केही भएन मम्मी पिर नगर्नुहोस् खानुपर्छ भनेर त नानीले गाली गरेपछि खाना लाएर पानी त निल्न सके होइन त खाना त निल्ने कुरै भएन किन बाबुले चोट दियो कि मलाई त्यसो न दिदी अब टेन्सन नमान्नु बाबु हजुर यस्तो गर भाइ अब हो मलाई पनि थाहा थियो मोहन दाईले उठाएको पैसा होइन उपचारको लागि तिम्रो अपरेसनको लागि भनेर उठाउनु भएको थियो तर तिम्रो मम्मीले चाहिँ त्यो अपरेसन गर्ने समय अलि ढिला भयो होइन त्यही भएर त्यति बेलासम्म कृषिमा लगान लगायो भने त्यसको बिसको फेरि उन्नाइसको बिस हुन्छ भनेर चाहिँ बिस हजारको लगान लगायो भने फेरि चालिस हजार हुन्छ कि भनेर चाहिँ लगान लगाउनु भएको थियो है पछि अब यहाँ घर बन्ने भएपछि त्यो तिम्रो त्यहाँ बिउ पल लगाएको ठाउँमा बेर्न लगाएको ठाउँमा दोधार हाल्नुभएछ अनि त्यहाँ पैसा घाटा भएछ त्यहाँ होइन अनि फेरि त्यही भएर मम्मीहरूले चाहिँ त्यसरी त पैसा माचेको पनि होइन है हुन्छ अब पछि अब त्यस्तो हुन गयो अब झन् पैसा मस्ती होला झन् राम्रोसँग उपचार गर्न पर्ला भनेर भन्नुभएको थियो होइन पछि आएर यहाँका वरिष्ठ ठुल्ठुलो मान्छेले तिम्रो बारेमा कुरा सुनिन्छन् केही छैन अब फेरि अब यो भिडियो हामीले बनाएको छौँ फेरि पैसा उठ्छ अनि पैसा उठेपछि फेरि उपचार गर्ने है हुन्छ तिमी चाहिँ फेरि म पनि बुवा जस्तो हुन्छु कि भनेर चाहिँ टेन्सन भएको छ तिमीलाई है ल आँसु पुछ त ल नरुने है अनि छोराको अवस्था यस्तो छ तपाईँलाई चाहिँ यसभन्दा अगाडिको भिडियोमा पनि भन्नुभएको थियो छोराको उपर अपरेसन गर्न सकेन भने बाबुको जस्तो जिन्दगी जिउँछ होला भोलि हामी मृत्यु भएपछि भोलि हामी केही भयो भने बाबुले कसरी जिन्दगी चलाउला भनेर भन्नुभएको थियो खास उहाँलाई कस्तो खालको समस्या देखिदिएको छ बाबुलाई त खुट्टो त अहिले त औलाले मात्रै बुढेउलाले मात्रै टेकेर हिँड्छ स्कुल लान लिन जाति बित्ति गाह्रो छ मलाई यसपालि टेन्सन बढेपछि मलाई नि बिमार बढ्दै गयो मुटुको समस्या छ मलाई नि अनि बिमार बढ्दै गएपछि आज राति रातभरि सन्च भएन बाबु हिँडेर जाऊ न भने गेटसम्म त हिँडाएर लगेँ तर मलाई मेरो मनले मानेन भो म आफै बोकेर लैजान्छु भने ब्याग पनि एकदम वेट छ अब तिन क्लासमा बोर्डिङमा पढ्ने भनेपछि गोरुङै हुन्छ त्यही भएर एकदम गाह्रोसँग बाबुलाई लिएर गएँ मम्मी कसैलाई फोन गरेर एउटा ह्विल चेयर मगाउनुहोस् न तपाईँलाई गाह्रो हुँदा त म त स्कुल पढ्न जान नि पाएन नानीलाई एकजना दाइले भो एक दुई बोरा चामल भानी आउँछ सहकारीमा पैसा उठाउनेमा हिँड्न भन्नुभयो भान्जाले लिएर जानुभयो नानी मार्केटिङमा हिँड्छे अस्तिदेखि अब ठुलो बाबुले अब हुन त अब यहाँ बजारमा एकजनाले टेन्टको काम गर्न सक्ने भए हिँड भन्ने कुरा छ अब नौ क्लासमा पढ्छ बिचरा अब उसलाई तनाव दिएर नि भएन अब बिहान ट्युसन जाने हो ट्युसन फी तिर्दिन पऱ्यो ट्युसन फी तिर्नु त हुन्छ नि मम्मी जान्छु भन्थ्यो आज नि भो छोरा छोडिदेऊ जसरी तसरी मै गर्छु भो छोडिदेऊ भनेको अब के भने अब एकदम गाह्रो छ बाबुको अपरेसनको लागि त अब कति खर्च हुन्छ भनेको छ बाबुको यो अपरेसनको लागि यसको त अब दुई साढे दुई लाख भएपछि त हुन्छ के अरे अब अहिले त कोरोनाले यसको अपरेसन भइसक्ने थियो सबभन्दा ठुलो त कोरोनाले गर्यो कोरोनाको महामारी नफैले भए मैले त्यो पैसा नि मास्ने थिइनँ जसरी तसरी बिउ त अब अहिलेसम्म त लगानी लाएर बिउ छरिएको थियो भने त्यो पैसा देखेर अरूलाई सपोर्ट गर्न पनि भएन त्यही पैसाले चलाम त नि भन्यो चलाउँदाखेरि सानो काम गर्छौँ भन्दा ठुलै काम भयो के गर्ने भनेपछि त्यो लगानी उठेको पैसा चाहिँ अब लगान लगाउनु भयो डुब झन् त्यहाँ डुब्यो हजुर हस् हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ मनमा धेरै पीडा भएको पक्कै ठाउँ भने केही मिडिया हो के भन्न मन लागेको छ तपाईँलाई केही मनमा गुम्सिएका केही कुराहरू
मलाई त दुःख त तपाईँले धेरै झेल्नु भएको छ, तपाईँ हामी जस्तो जिन्दगी तपाईँले जिउनु भएको छैन, तपाईँको आफूमा पनि हातमा हात छैन, तपाईँलाई दर्शकले देखेन त एउटा हात नै छैन है बाबु, हात देखाइदिउँ मम्मीको, गाह्रो छ बाबुलाई लान ल्याउन गाह्रो छ, अब एउटा हातले त अब एउटा हातले त काम गर्ने हो, काम गरेर खाना जातिविधि गाह्रो हुँदो रहेछ, के गर्ने अब सबै थोक एक्लै गर्नुपर्छ। अनि छोराको पनि स्वास्थ्य यस्तै छ होइन हजुर, अनि बाबुलाई चाहिँ अलि ह्विलचेयर भयो भने आफै स्कुल जान सक्थे कि भन्ने, ह्विलचेयर भयो भने मैले गर्न त न्युमोनका सर मिसले गर्नुभयो, म नसक्दाखेरि बिहानमा बेल साँझमा आफै ब्याग बोकेर लिएर आउने काम गर्नुहुन्छ, हामीलाई फेरि अप्ठ्यारो लाउने त्यो ब्याग बोकेर लिएर आउन भन्दा ह्विलचेयर भयो भने त सर मिसले धकाल्दै ल्याइदिनुहुन्छ भन्ने आस। दर्शबिन यो यो ठाउँबाट नै उहाँको हात छैन, प्लस श्रीमान चाहिँ राम्रोसँग हिँड्न सक्नुहुन्न, श्रीमानको खुट्टा तपाईँ देख्न सक्नुहुन्छ बटारीका खुट्टा छन्, अनि छोराको पनि त्यस्तै श्रीमान जस्तै बुवाको जुन खालको खुट्टा छ त्यस्तै खालको खुट्टा हुन लागिसकेको छ। दर्शकबिन हामीले यो भिडियोसभन्दा अगाडि पनि देखाएको थियौँ र अहिले पनि तपाईँलाई देखाउँदैछौँ, परिवारमै तिनवटा अपङ्गता छन् दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ, यसरी जिन्दगी जिइरहेको छ। यही अवस्थामा बाबु स्कुल जाने गर्छन्, बटारीका खुट्टा छन्, यो राखेन भने उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, यसै यसैको सहारामा यो के भन्छ यसलाई थाइक्याटको सहारामा चाहिँ उहाँ हिँड्नुपर्ने अवस्था छ। अहिले छोराको अवस्था पनि झन्नै झन्नै बुबाको जस्तो हुन लागिसकेको छ, यही पिरले चाहिँ दिनरात सुत्नुहुन्न उहाँ चाहिँ, आज यही अपरेसन गर्न भनेर चाहिँ कृषिमा अलि बढी लगान लगाउनु भएको थियो र यो सबै डुबिसके पछाडि आज कतै मेरो उपचार हुन्न कि भनेर चाहिँ छोरा रोइरहेका छन्। अनि उहाँ बुवाको पनि अवस्था यस्तै छ, हिँड्न सक्नुहुन्न, यसरी बाँ सरेर चार पाउले टेकेर चाहिँ हरेक दैनिकी काम गरिरहनु भएको छ। यो पीडा हामी कहिल्यै छैन होला, हामी सबैलाई यो पीडा भोग्नु परे, तपाईँ कहिल्यै यो पीडा भोग्नु परे कसरी जिन्दगी चलाउनुहुन्थ्यो होला, तर यो परिवारले यो पीडा भोगिरहेको छ, यो पीडा दुःख लाग्दो यो पीडा यो परिवारले भोगिरहेको छ। तपाईँ जो कहिले यो भिडियो हेरिदिनुहुन्छ भने छोराको अपरेसनको लागि र यो परिवारको आर्थिक अभाव छ र यो आर्थिकलाई थोरै उठाउनको लागि तपाईँले जहाँ जहाँबाट यो भिडियो हेरिदिनुहुन्छ सबैले सेयर गर्नुहोला र केही सहयोग यो परिवारलाई गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत दीपक नेपाली अझिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, नमस्ते। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।